जतिखेर बुद्ध धर्मको महिमा अपरम्पार थियो, सोही समय अर्थात् 5 औं शताब्दीमा थाङका चित्रकलाको विकास भएको मानिन्छ। परापूर्वकालमा पढे लेखेका मानिस कम भएका कारण पनि चित्रबाट सजिलै धर्मशास्त्रको ज्ञान दिलाउन नेपालबाटै थाङका लेख्न आरम्भ भएको इतिहास पाइन्छ। यही कलाले भरिपूर्ण थाङका अहिले मुलुकभित्र मात्र होइन विदेशमा समेत लोकप्रिय छ। भक्तपुरको चाँगो नारायणमा पनि स्थानीयले थाङका उत्पादन तथा बिक्री गर्दै आएका छन्। थाङ्कालाई नेपाल भाषामा पौभा पनि भनिन्छ। नेपाली संस्कृति परम्परालाई विशेष किसिमको चाहिँ पहिचान गर्ने रूपमा विभिन्न कलाकारिताहरूमध्ये हाल आएर देशी तथा विदेशीहरूले निकै नै लोकप्रिय रूपमा लिएर यो थाङ्कालाई धेरै नै एउटा महत्त्वपूर्ण आफ्नो कला कौशलको रूपमा प्रस्तुत भएको देखिएको छ। थाङ्का भनेको कटन क्यानभासमा होइन चाहिँ चित्रण गरिएको फिलोसफी अथवा बुद्ध धर्म अथवा नेवार धर्म, त्यसमा नेवारमा त्यसलाई पौभा पनि भनिन्छ। थाङ्का लेखनका लागि ठुलै मेहनत चाहिन्छ। यो सुती कपडामा लेखिन्छ। सुती कपडालाई काठको फ्रेममा कसी सरेस मिलाएर पोटिन्छ। सरेस सुकेपछि चिल्लो काठको फलेकमा राखेर पानीले भिजाई ढुङ्गाले घोटिन्छ। यो क्रम धेरै पटक दोहोऱ्याइसकेपछि मिहिन र चिल्लो भई लेख्न योग्य हुन्छ। यति धेरै मेहनतका साथ तयार पारिने थाङ्का उत्पादन गर्ने कलाकार र व्यवसायीले उचित मूल्य भने पाउन सकेका छैनन्। तर बिचौलियाले भने न्यून मूल्यमा खरिद गरेका थाङ्का 10 औं गुणा बढी मूल्यमा बिक्री गर्ने गर्दछन्। विशेष त अब विश्वमा नै गएको देखियो, तर हामीलाई थाहा छैन, थाहा भएन, तर जानिरहेछ भन्ने कुरोहरू बिचमा आउने जुन हामीसँग किनेर लिएर जाने होइन उहाँहरूले चाहिँ 10 औं गुणा 20 औं गुणा चाहिँ मोल राखेर चाहिँ थमेलमा भक्तपुरमा बेच्नु हुँदो रहेछ। हामीसँग 5,000 बेच्नु किन्नुहुन्छ, उहाँले 50,000 पनि बेच्नुहुन्छ। हो, उहाँले बेच्नुहुन्छ आफ्नो कला कौशल ठाउँ परिले बेच्नुहुन्छ, तर हामीले चाहिँ एउटा मिनिमम मात्रै एउटा आफ्नो पारिश्रमिक मात्र पनि पाउनलाई अलिकति मुस्किल भएको छ। परापूर्वकालमा नेपालको राजकुमारी भृकुटीको तिब्बतका राजा श्रङचङ गम्पोसँग विवाह भएपछि यो कलाले तिब्बतमा प्रवेश पाएको विश्वास गरिन्छ। थाङ्का अर्थात् पौभा कला नेपालीको मौलिक कला भएकाले हाल बजारमा पाइने थाङ्कामा नेपाली बौद्ध सम्पदाहरूको चित्रण कलात्मक रूपमा पोतेको पाइन्छ। मेहनत गरेर श्रम गर्नेले श्रमको उचित मूल्य पाउन सकेका छैनन्। तर बिचौलियाले भने उत्पादककर्तासँग खरिद गरेका थाङ्का बिना मेहनत 10 औं गुणा नाफा कमाउने प्रवृत्तिलाई निरुत्साहित गर्न सरकार र सम्बन्धित निकायको ध्यान जान सकेको छैन।